हाट चाहिँ भर्खर लाग्दै रहेछ होइन, भर्खर बिछाउँदैछ लुगाहरू। अन्त हामीसँग चाहिँ पूजा पनि आएको छ हो, सिलगढीको सबभन्दा सस्तो हाटमा आइरहेको छु होइन। म चाहिँ अब 30-40 रुपियाँमा ज्याकेट लगाइदिउँ भनेर सोचिरहेको छु। हेलो गाइज, वेलकम ब्याक टु अनदर ब्लग है। र आज चाहिँ म आएको छु सिलगढी, मसँग चाहिँ छ विशाल। अस्ति भर्खरै विशाल आएको थियो खरसाङ होइन, त्यति बेला उसको काम नभएर घर फर्केको थियो, अन्त फेरि आज आएको छ। आज चाहिँ होइन, हामी चाहिँ हिजै आएको सिलगढी, अन्त हिजो सिलगढीमै बसेँ। अन्त आज चाहिँ बिहानै अहिले 8 बजेला होइन, सिलगढीको सबभन्दा सस्तो हाटमा आइरहेको छु होइन। यहाँ चाहिँ एकदमै सामानहरू चाहिँ सस्तो पाउँछ नि त, म तपाईँलाई देखाउँछु होइन कति सस्तो, हेर्न सक्नुहुन्छ। भर्खर हामी एन्टर हुँदैछौँ, लुगाहरूदेखि लिएर सब्जीहरूदेखि लिएर होइन सब कुरो पाउँछ यहाँ चाहिँ। अन्त हामीसँग चाहिँ पूजा पनि आएको छ हो, यहाँ चाहिँ तपाईँले भाँडाकुँडादेखि लिएर लुगाफाटादेखि लिएर सब्जीहरूदेखि लिएर रासिन पानी सबै पाउनुहुन्छ ओन्ली ट्युजडे। यहाँ चाहिँ अब एकदमै सस्तो छ होइन, अहिले देखाउँछु। म चाहिँ अब 30-40 रुपियाँमा ज्याकेट लगाइदिउँ भनेर सोचिरहेको छु। सुँगुरको बाजु देखेर भाग्दैछ गाइस। यस्तो दामी दामी जुत्ताहरू छ होइन, 200-300 रुपियाँमा। हाट चाहिँ भर्खर लाग्दै रहेछ होइन, भर्खर बिछाउँदैछ लुगाहरू। अन्त एक दुईवटा अब विन्टरको लुगाहरू किनौँ, अब त्यसो घरमा बस्ताहरू लाउनु भनेर चाहिँ आएको नि है। दुईवटा जुत्ता त किनिहाल्यो बुबुले हो, बिहानै दुई जोडी जुत्ताको ओन्ली 700। अन्त सस्तो होइन, के होइन हौ। यहाँ चाहिँ अब ज्याकेटहरू कोटहरू लाग्दै रहेछ, विन्टरमै बहुत अच्छा काम आएगा तपाईँको। यहाँ विशालले चाहिँ माछा मार्छ अरे, माछा मार्ने भयो। पूजा चाहिँ कहाँबाट आयो भनेर सोच्नु हुँदै होला होइन। अन्त म चाहिँ हिजै सिलगढी, हामी चाहिँ सिलगढी आएर बसेको थिएँ। अन्त बिहानै हामी मतीबाट जान्छु भन्दा चाहिँ पूजा पनि एक्साइटेड भयो नि त, म केही सामानहरू किन्नुपर्छ विन्टरको सपिङ भनेर चाहिँ आएको। क्रिसमसको लागि रहेछ नि त्यो चाहिँ। म त हेर्नु मात्रै भइसक्यो गाइस, केटाहरूले हेर यहाँ दुईवटा सामान कि कति 5-6 सामान किनिसक्यो। कहाँ हो 350 होइन ल, 150 हरिस बनाइसक्यो गाइस, जे देख्यो त्यही किन्नु लास्ट गर्छ निनाहरूले त हो, म त छैन नि आमा, एक दुईवटा लुगा हेरौँ भनेर आएको हो आफ्नो त। अब हेरौँ के हुन्छ, त्यसको हाट दोकान हो नि त, आफ्नै ओन दोकान रहेछ नि त होइन। यहाँ चाहिँ गाइस सस्तो सस्तो पाउँछ है। लु अब हेडफोन धरि पनि छोडेन हाम्रो बुबुले चाहिँ आज। मलाई एउटा ट्र्याक र एउटा ज्याकेट चाहिँ किन्नु थियो, बल्ल एउटा ट्र्याक चाहिँ पाएँ भनेको जस्तो। एन्ड अब चाहिँ किन्नु छ एउटा मजाको सर्ट हेरिरहेको छ तर नयाँ। ओ ओ कडक पेन्ट, कडक पेन्ट, धोसा धोसा धोसा। कहाँ हो केटाको हो, सोध न उयो मान्छेलाई। नापेको नापेको हुनसक्छ, निस्क्यौँ भन्छ हो, फेरि जहाँ लुगा देखेँ त्यहीँ पस्नु खोज्छ यार, के चाहिँ गर्नु। जाउँ न हो, भयो त हो। हरेस बनाइसक्यो क्या मलाई त गाइस, अम्बो बाप्रे, बल्ल निस्केला निस्केला जस्तो गर्दैछ केटा। जाउँ खै पूजा,
अब निस्केको कहाँ गयो भाइ फेरि जल्दी त आ रहा हूँ यसो भिड जाउँ अगाडि ऊ आज निस्किने कोसिस गरिरहेको छु हाटबाट है गाइस अन्त मलाई चाहिँ साह्रै त केही पनि किनेन एउटा ट्र्याक चाहिँ किने बाबाको लागि एउटा सानो सामान अन्त त्यस्तो पैसा पनि थिएन अन्त मम्मीको लागि त केही पनि लग्दैन घरको लागि त है अन्त एउटा मजाको ज्याकेट चाहिँ हेरिरहेको छु ज्याकेट भन्दा पनि सर्ट हेरिरहेको छु आम्मा हेर्नु न यहाँ एक झोला यता एक झोला ऊ हेर्नु सपिङ त यो हो नि त गरे होइन सस्तो गर्ने हो सपिङ एकदम सस्तो हतियारहरू पनि पाउँछ रहेछ यहाँ गाइस होइन एकदम भर्खर कतिले भर्खर खोल्दैछ 12 बजिसक्यो है कट्टा छुरी के चाहिन्छ होइन बिहा गरिसकेर चाहिँ एक चाहिँ मतीबाट हाट बस्दिनु पर्ने रहेछ सब कुरा पाउने रहेछ यहाँ होइन ऊ बिहाको बादमा चलाउने सामानहरू सब पाउँदो रहेछ बिहा गरिसकेर चाहिँ एक चाहिँ मतीबाट हाट आउनुपर्ने रहेछ भनेको के चाहिन्छ भाँडाकुँडा चाहिन्छ लुगाफाटा चाहिन्छ नानीलाई के चाहिन्छ होइन प्राइस रेन्ज चाहिँ एकदमै सस्तो क्या त यहाँ चाहिँ अब 300 रुपियाँमा ए 300 रुपियाँ अरे सरी 500 तिनवटा लङ कोट सोचिहाल्नुहोस् एउटा कोट मैले त्यो मेरो ठुलो कोट 3000 किनेको यहाँ 500 तिनवटा एन्ड क्वालिटी पनि भन्नुपर्दा बेस्टै हुन्छ होइन त्यो चाहिँ अब आफूले छान्नुमा छ निस्किने बाटै पाएको छैन गाइज होइन पस्नु त बस्यो अब कहाँबाट निस्किनु निस्किनु हामी 8 बजी आएको 12 बजिसकेछ हो अन्त त्यही हो छिटो आएको छ भने चाहिँ छान्नु चाहिँ मजाले पाउँछ अन्त राम्रो क्वालिटीको लुगाहरू पाउँछ एकदम सस्तोमा है अन्त आफूबाटै छ त्यो चाहिँ यहाँ खानेपाना पनि छ सबै पानी लग्यो हा तिन झोला जस्तो सपिङ गरेर बल्ल निस्किँदैछु गाइज होइन 8 बजी आएको र अहिले बस्न गइरहेको छ 12:20 र हामी चाहिँ मतीगढ हाटबाट निस्किँदैछौँ एन्ड अब बाइकमा आउँदा चाहिँ बिहान चाहिँ हामी 3 एकैचोटि आएको थियौँ तर अब चाहिँ सामान ज्यादा भएर जानु सायद सकिँदैन होला खाने हो के खाँदिन तुम खाऊ के खरिदो किन्दैन किन्दैन अब चाहिँ सकिँदैन होला हाटबाट त निस्क्यो होइन गाई झत्तु भएर तर अब फेरि रेल गेटमा आएर अड्किरहेको छु यहाँबाट चाहिँ सर्टकट रहेछ नि त कि अन्त योबाट जाँदैछु हामी एकैचोटि के भयो भनेर सोच्नुहुँदै होला होइन मैले केही सुट गर्नु भएन होइन अन्त एकैचोटि सुन्न त आइपुगिरहेको छ अब यहाँबाट म घर गएको एकैचोटि घरको गएर भेटौँ ल मम्मी ए आइपुगेँ ल